वेलकम ब्याक न्यू आज चाहिँ हामीले मोमो लिएर आएको छौँ र दिदी बनाउने हुन्छ हामी सबैजना तीनजना मिलेर बनाएको साइन चिकन मोमो चिकन मोमो यो चाहिँ भटमासको भटमास धनियाँको अचार बनाएको हामीले होइन अनि यो धनियाँको अचार बनाउनु झोल मोमो र अनि धनियाँको अचार झोल मोमो धनियाँको अचार के भयो अयो लेट्स ट्राई खाइदिनु पर्छ किन गममा खान्छ आज चाहिँ अलिक डिफ्रेन्ट भन्छ आज चाहिँ हामीले मजाले त्यसमा होइन सिम्पल पाराले त्यसमा चाहिँ चाहिने जुन इन्ग्रिडियन्ट्स हुन्छ नि त्यो चाहिँ मजाले हामीले हालेर बनाएको छौँ अनि आज चाहिँ मजाले डिफ्रेन्ट बनाएर रसिलो बनाएको छौँ मौसम पनि पुरै जाडो जस्तै लागेर 9-10 पुरै दिउँसो 12 वर्षमा घामले नलाग्ने अनि पुरै हुस्से लागेर जाडो पुरै चिसो भएर जाडो भएर आधा दिनसम्म हुस्से लाग्छ त्यही भएर जाडो मोमोसम्म मोमो खानु भनेर म बनाउनु पर्छ भनेर भन्यो मानिदिनु चाहिँ बनाएको तीनजना मिलेर जाडो मौसममा तातो मोमो है भयो धनियाँको अचार कस्तो खानु तिनवटा हालेको थियो धनियाँको अचार चान्सी चाहिँ नहाल्नु भन्नु 3टा डल्ले खोर्सानी हालेर बनाएको कस्तो पिरो नि त्यति साह्रो पिरै भएन डल्ले बनाएको मलाई लाग्छ डल्ले खोर्सानी राम्रो गरिदिनु मजा डल्ले बाघ क्लोज होला मोमोको बट्टामा छ अचारको बाघको झोल होइन पातलो भयो भन्नु बाँच्नु अहिले पानी सुक्छ नि त कम्ती भएछ ल हाम्रो डल्ले खोर्सानी पनि आएको अवस्था छ हेर्नुहोस् दिने बिर्सिङ्गे हाल्छु साइडमा अघि अगाडि नै हालिसकेको बिस्तारै खाने डल्ले कस्तो भएछ हौ डल्ले खोर्सानी खतरा भएर मोमोको झोल पनि ग्रेभी है गाढा बनाएर नुनमा एकदम मिठो भएको छ आएको मजाले झोल पनि अचार यस्तो गरेर मोमो ठुलो मोमो छ ब्लू साइजको मोमो हो
धनियाँ खोर्सानी धनियाँ धनियाँ चाट धनियाँ चाट चाहिँ भनेको होइन म कस्तो रूपमा सुपारी झालेको नि उयोमा सुपारी झालेको सुपारी झार्दै हुन्छ सुपारीको सिजन आयो म पनि बिस्तारै मेरो मोमोको आँटा भुलिन्छ लामो मोमो स्टोर भयो आफ्नो घरमा भएको चिजहरू त खानु राम्रो हो है त्यो चाहिँ म भन्छु आँटा भुलिन्छ हेल्दी हुन्छ नि त सागसब्जीहरू फलफुलहरू घरको खानु घरको खानुपर्छ हजुरलाई बाई बाई सधैँलाई स्टे सेफ स्टे हेल्दी सधैँ खुसी रहनु होला गुड बाई बाई बाई